स्वास्थ्य शिक्षा रोजगार विकास अनि समृद्धि हाम्रो जनचासो। नमस्ते, अभिवादन। च्यानल एसको प्रस्तुति हाम्रो जनचासो कार्यक्रममा आज हामीले निम्त्याएका छौँ कीर्तिपुर नगरपालिका वडा नम्बर एकको जननिर्वाचित वडाध्यक्ष हर्ष महर्जनज्यू, स्थानीय निकायको स्थानीय गतिविधिसँग सम्बन्धित हाम्रो जनचासो कार्यक्रम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हर्ष महर्जनज्यू, नमस्ते। हाम्रो स्थानीय निकायसँग सम्बन्धित स्थानीय गतिविधिहरूसँग सम्बन्धित रहेर हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। यहाँले आफू निर्वाचित भएर गइसकेपछि आफ्नो वडामा यहाँले गर्नुभएका कामहरूबारे यसो बताइदिनुहोस् न। प्रश्न सोधेकोमा धन्यवाद। सर्वप्रथम हामी निर्वाचित भएर आइसकेपछि र हामीले अहिलेसम्म काम गरेकोमा 28 कामहरू भएको हामी महसुस गर्दछौँ। जस्तै भएको काममा छानी छानै 30 चाहिने योजनाका कामहरू हामीले गरिसकेका छौँ भने अहिले हामी त्यही कामलाई चाहिँ अझ चाहिने यो वर्षमा पनि नियन्त्रण गर्न लागिरहेका छौँ। अनि तपाईँले अहिलेसम्म चाहिँ गरेका केही कामहरूमा भन्नुपर्दाखेरि बुँदागत रूपमा एक दुईवटा यसो उल्लेखनीय रूपबाट भन्नुपर्दा के अहिले खास त्यो भन्ने हाल गरिरहेको काममा अहिले देख्ने र ऐतिहासिक रूपमा देख्ने पाग पहिरोको एउटा ऐतिहासिक पार्टी चाहिँ अहिले गर्न लागिरहेका छौँ भने त्यस्तै हाम्रो बाटो चाहिने ढुङ्गा छाप्ने कामहरू अहिले गरिरहेका छौँ। त्यस्तै मठ मन्दिरमा पनि चाहिँ सरसफाइ लगायत हामीले बालबालिका वृद्धा र महिला समूहलाई चाहिने चाहिने तालिम र युवाहरूलाई गर्ने तालिमहरू चाहिँ अहिले हामी सञ्चालन गरिरहेछौँ। हामीले हाम्रो जनचासो कार्यक्रममा त्यहाँका जनताहरूको चासोलाई पनि हामीले समेटेका छौँ र त्यहाँका जनताहरूको चासोमा के पनि परेको छ भनेदेखि यहाँको वडामा बाघ भैरव पनि पर्छ र जनताहरूले के भन्छन् भनेदेखि त्यहाँको बाघ भैरव स्थित पुराना हात हतियार पनि जुन संरक्षणमा हुनुपर्ने कुराहरूमा पनि चासो देखाएका छन्। ती व्यवस्थित भएको छ कि छैन, त्यसमा चाहिँ के योजना छ यहाँको? यो मेरो एक नम्बर वडाको भनेको कीर्तिपुरको ऐतिहासिक स्थलमध्ये सबभन्दा ऐतिहासिक पर्ने जुन मठ मन्दिरमा चाहिने भनेको एक नम्बरमा हो। यसमा हाम्रो बाघ भैरव मन्दिर जुन ऐतिहासिक रूपमा परम्परादेखि चाहिने गरेको जुन पृथ्वीनारायण शाहले चाहिने आर्टाइ गर्दाखेरि उहाँसँग चाहिने कीर्तिपुरवासी लडेको ठाउँको चाहिने जुन हात हतियार पनि हामीले अहिले बाघ भैरवको मन्दिरमै चाहिने राख्ने र प्रदर्शन गरिराखेका छौँ भने त्योबाट नभइकन मेरो वडामा भनेको देशको चाहिने सबै जात्रा पर्व गर्ने पनि मतलब यही वडामा परेको हुनाले हामीले जुन देवपोखरी भनौँ, दरबार हेर्नु भनौँ, उमावेश चिलुन्चो जुन डाँडामा भएको मध्येमा सबभन्दा मतलब व्यवस्थित र मतलब संरक्षण गर्ने जुन ठाउँलाई चाहिँ अहिलेसम्म हामीले संरक्षण गरेर राखिरहेको अवस्था छ। भनेपछि ती हात हतियारले एउटा सङ्ग्रहालयको रूपमा चाहिँ तपाईँले परिणत गर्ने योजनामा चाहिँ लानु भएको छ या सङ्ग्रहालयको रूपमा परिणत गरिसक्नु भएको छ यहाँले? होइन, सङ्ग्रहालयको रूपमा भनेर हामीले त्यता जुन अहिले हात हतियार छ मन्दिरको चाहिँ उसमै चाहिने प्रदर्शन गरेको पनि चुन्याएर राखेको अवस्था जुन चाहिँ टाल पनि खुकुरी मतलब टरुवाहरू पालाहरू सबै मन्दिरमै चाहिँ राखिरहेको छ भने अहिले हामी कीर्तिपुर नगरपालिका र हाम्रो वडाको सेक्रेटरमा एउटा म्युजियम अथवा चाहिने के भन्छ म्युजियम जस्तो राखेर त्यो जुन पहिला पुरानो पुरानो दरबार भयो अनि त्यो हात हतियार भयो अनि बाजाको भयो त्यो त म्युजियम राख्ने पनि हामीले मतलब व्यवस्था गरिरहेको त्यो अहिले भइरहेको छैन। अब दुई चार चाहिने त्यो चाहिने हामी व्यवस्थित गर्छौँ। त्यो ठाउँ भनेको हाम्रो बाघ भैरव यता भेटरमै हामी गर्ने व्यवस्था गरिरहेछौँ। यहाँको कीर्तिपुर एउटा गौरव बोकेको ठाउँ हो, यहाँको इतिहास एकदम गौरवमय पनि छ। त्यो गौरव एउटा मय ठाउँलाई एउटा चाहिँ स्मरणीय बनाउनको लागि त्यो तपाईँको वडामा दरबार स्क्वायर पनि छ, त्यसलाई चाहिँ एउटा इतिहासमा तपाईँले एउटा चिरकालसम्म चाहिँ स्मरणीय बनाउनको लागि त्यो दरबार स्क्वायरलाई
पुनर्निर्माण गर्नको लागि कतिको तपाईले चाहिँ बनाउनको लागि योजना बनाउनु भएको छ? किर्तिपुरको दरबार एरिया भनेर अहिले दरबार चाहिँ नि हाम्रो दरबार मासिसेको अवस्था थियो योभन्दा पहिला. अहिले हामीले केसम्म प्रस्ताव राखेको छ जुन दरबार एरियालाई चाहिँ नि सबै यो बस्तीलाई अहिले चाहिँ नि 13 चाहिँ नि घरहरू मतलब त्यहाँ बनिसकेको त्यसलाई हटाएर चाहिँ नि अहिले दरबारकै रूपमा बनाउनु पर्छ भन्ने चाहिँ नि मेरो डिमान्ड राखिरहेको छ. यो त अलि धेरै ठुलो बजेटको चाहिँ नि आवश्यकता भएको हुनाले हामी वडाले मात्र नगरपालिका मात्र पनि चाहेर हुँदैन, यसलाई चाहिँ बिस्तारी चाहिँ नि जान्छ. तर दरबार बनाउनु पर्छ भन्ने पक्षमा छौँ. जुन लाइकको दरबारमा त्यो मात्र मेरो बाघ भैरवमा मतलब अहिले पनि घर छ, त्यो मन्त्रीहरू बस्ने त्यहाँ मेरो देशै मरू च्या त्यो कि संसारै नभएको च्याल पनि अहिले हामीले योजना रहेको छौँ. अहिले भूकम्पले गर्दाखेरि जुन पुरानो पुरानो घर अलिक क्षति भइरहेछ, अहिले बनाउने क्रम पनि भएछ, त्यो घरहरूलाई पनि हामीले पुरानै शैलीमा बनाउनुको लागि पनि हामीले नगरपालिकामा हटपट भड्काउने काम पनि गरिरहेछन् दरबार एरियाको, र भड्काएर बनाउनलाई पनि पुरानै चाहिने शैलीमा बनाउनु पर्छ. पुरानै मोडेलमा मात्र बनाउनु भएन, मात्र हामी बनाउनु थियो नब्बे भड्काउनु भएन, अनि त्यसले पनि रोकेर जुन पुरानो र पुरानो दरबारहरूलाई चाहिँ जोगाउने र जुन घरको चाहिँ नि अहिले दाजुभाइ छ त्यसले चाहिँ भाग बन्दै गर्दाखेरि त्यो एउटा घरले 3-4 भाग भएर गइरहेछ, त्यो झ्याली बिगार्नु पर्ने त्यस्तोलाई पनि हामीले संरक्षण गरेर अहिले चाहिँ नि मिलाउने क्रममा हामी छौँ. नगरपालिका अन्तर्गत तपाईँहरू वडाध्यक्ष 10 हुनुहुन्छ, 10 अन्तर्गतको 10 वडा अध्यक्षहरूले एक एकवटा विभाग लिनुभएको छ. यहाँले चाहिँ स्वास्थ्य वातावरण तथा फोहोर मैला व्यवस्थापन विभागको संयोजक पनि हुनुहुन्छ. त्यसमा चाहिँ अब फोहोर मैला विभागको भन्नाले त्यो फोहोर मैलाको एउटा व्यवस्थापनै एउटा चाहिँ चुनौती र अवसरको कुरा पनि हो. जहाँ चाहिँ एउटा चाहिँ एकदम त्यसको चाहिँ फोहोर मैला व्यवस्थापनको एउटा एकदमै भयावह अवस्था छ, त्यसको व्यवस्थापन गर्नेमा यहाँलाई चाहिँ कस्तो चुनौती र अवसर आएको छ त्यसको बारे बताइदिनुहोस्. नगरपालिकाले मलाई जिम्मेवार दिएअनुसार मलाई स्वास्थ्य तथा फोहोर मैला वातावरणको जिम्मा पाएको छु. मैले जुन जिम्मा पाएदेखि यो गएको चाहिँ नि 3 चाहिँ नि म यो अभियानको रूपमा मैले धेरै कामहरू अगाडि गरेछ. 3 गएको 3 किर्तिपुरमा छानी छानी 3500 उपस्थितिमा मैले सरसफाइ कार्यक्रम गरेँ. त्यस्तै लगत्तै चाहिँ हामीले प्लास्टिक चाहिँ नि बन्द औ निषेध पनि क्वेसन गरेर हामीले उ गर्न त्यसमा हरेक वडामा गएर हाम्रो समिति लगायत अनि लहना प्लस आई किर्तिपुर लगायत हामी हरेक समयसम्म वडामा चाहिँ गएर चाहिँ हामी वडामा पनि सफा गरेर कहिले आदिनाथ मन्दिर कहिले उमामेश्वर कहिले हरेक वडामा आफ्नो मठ मन्दिर र सार्वजनिक ठाउँमा भएको चाहिँ सरसफाइ गरेर त्यो मात्र नभएपन हाम्रो किर्तिपुरमा भएको सार्वजनिक स्कुल मतलब प्राइभेट स्कुलमा पनि हामीले एक स्कुल बराबर एक सम्पदा सफा गर्नुपर्छ भनेर हरेक स्कुललाई चाहिँ एउटा सम्पदाको दिइरहेको अवस्था पनि हामी छौँ. र त्यो मात्रै नभएर अहिले जुन आज जुन लिँदैछ अब आउने 19 पनि एउटा चाहिँ विराट सरसफाइ कार्यक्रम मैले राखिरहेको छु. त्यो कार्यक्रममा सबै टोल टोलका महिलाहरूले आफ्नो टोलको महिलालाई आफ्नै टोलमा सफा गर्ने र सङ्घ संस्थाहरू चाहिँ हामी उमामेश्वरमा जम्मा भएर उमामेश्वर गल्छेलाईको ठाबा सटको घुमेर हामी किर्तिपुर गेटसम्म पनि आउने यो भोलिको चाहिँ हाम्रो कार्यक्रम छ. त्यसमा पनि हामी साथीहरू र अहिलेसम्म सबै साथीहरू लागिरहनु भएछ. त्यसमध्येमा पनि हाम्रो 4 संस्था निजी संस्था अहिलेसम्म हाम्रो किर्तिपुर नगरमा एकजना पनि त्यो फर्म लगेर ऊ गर्ने चाहिँ स्टाफ छैन. हाम्रो किर्तिपुरमा अहिले सबै निजी र आफ्नो टोलवासी आफ्नो डिरबेनले चाहिँ सफा गरिरहेछौँ. र त्यो निजी संस्थाहरूले चाहिँ आफ्नो जुन जुन एरियामा परेछ त्यो एरियाका साथी मतलब फर्मका साहरूले उहाँले उठाउनुहुन्छ, हाम्रो महिला बहिनीहरूले सफा गरेर राखिदिन्छ अनि उसले चाहिँ त्यो मात्र नभएर यो फर्मको व्यवस्थापनको लागि हामी टियो र हामीले त्यहाँनिर यो 4 संस्थालाई एउटा छानी छानी 2 रोप्ने बराबरको जग्गा चाहिँ प्रदान गरेर अहिले हाम्रो त्यहाँ फोहोरको चाहिँ सङ्कलन गरेका फोहोर छान्ने काम ऊ गर्ने मतलब त्यसमा प्लास्टिक कागज कपडा सबै छानेर रहने ठाउँ दिएर अहिले व्यवस्थित रूपमा मैले विश्वास छ कि यो फोहोर मैला हामीले योभन्दा पहिलेको टिममालाई यो अगाडि चाहिने हाम्रो फर सबमा लाग्ने सफा गर्ने दिदी बहिनीहरूलाई हामीले इलाम र धनकुटामा पनि भ्रमण गरेर देखा ल्याएका छौँ भने त्यो टिमबाट चाहिने मलाई कस्तो चाहिने मतलब विश्वास दिएछ त्यहाँभन्दा पनि हामी कहाँ राम्रो गर्न सक्छु र हामी गर्नुपर्छ दाई भनेर चाहिँ जुन उहाँले हौसला दिनुभयो त्यो हौसला अनुसार मैले अहिले काम गरिरहेछौँ. मलाई विश्वास छ यो अब
चार महिनामा किर्तिपुर एउटा मोटर टर्नओभर म नेपालकै उपत्यका भित्रमा सबभन्दा राम्रो ठाउँ र फरको व्यवस्थित हुन्छ भन्ने मैले विश्वास लिइरहेछु। सायद यो तपाईँको दृढ विश्वास जुन अहिले तपाईँले लिइरहनु भएको छ, चुनावभन्दा अगाडि पनि सायद जनतामा तपाईँले यही विश्वास सायद दिलाउनु भएको होला, सायद यसैले पनि होला सदियौँदेखि तपाईँको वडामा नेपाली काङ्ग्रेसले जितिआएको ठाउँ। हजुर, तर कालान्तरमा तपाईँले एमालेबाट जित्नुभयो, यसमा चाहिँ तपाईँले साँच्चीकै कसरी मन जित्नुभयो यसमा अलिकति? सुपर्सन मतलब जुन माले नै काटेस भनेर तपाईँले सोध्नु, यसमा तपाईँलाई धन्यवाद। सर्वप्रथम त म यसो भन्छु, समाजसेवा हिजो पनि यो पदमा नपुग्दाखेरि पनि सरसफाइदेखि लिएर समाजसेवामा काम गरिरहेको थिएँ। म एकजना मजदुरी काम गर्ने, काम चाहिँ गर्नुपर्छ भन्ने पक्षमा भएको म व्यक्ति भएर, अनि यसपालि चुनावमा मतलब सायद मतलब आफ्नो वडाका आफ्ना चाहिने टोलवासीहरूले अब यो उम्मेदवार हाम्रो ठिक छ भन्ने हिसाबमै वा या यसले गर्छ भन्ने हिसाबमा चाहिने टोलवासीहरूले विश्वास गरे, जिते र हिजो पनि गरिरहेछ, आज पर्व परेको छ, भोलि पनि म यो कुनै पनि यो सामाजिक संस्थामा म नै पनि पक्षमा म छैन। र हामीले जनताका गुनासा सँगसँगै जनताको चासोमा हामीले यो पनि पाएका छौँ कि तपाईँहरूको किर्तिपुर नगरपालिकामा वडाध्यक्ष एक र दुई एकदमै एक्टिभ भन्ने हामीले पाएका छौँ, त्यसैले पनि यो सन्दर्भ हामीले कोटाएको। र अब यसै सन्दर्भमा हामीले चाहिँ यो पनि चाहन्छौँ कि तपाईँले आफ्नो वडालाई एउटा चाहिँ पर्यटकीय वडा कसरी बनाउने योजनामा चाहिँ तपाईँ जानुभएको छ? यो जुनले सिस्टरले भन्नुभयो एक र दुई भनेर, हामी म सफा र फरबेला र वातावरण सम्बन्धी काम गर्ने भएँ, अनि हाम्रो दुईको साथी रमेश दङ्गलजी पर्यटक र सांस्कृतिक र परम्परा दुईजना सँगसँगै नभएको कामै नहुने जस्तो देखिरहे, फर नभए त्यो सम्पदा मात्र भए पनि होइन, फर सबै चाहियो, त्यो भएर हामी दुईजनाको चाहिँ त्यतिकै चाहिने मतलब या अरू तपाईँले मात्र अरू अरूले साथीहरूले पनि भन्ने कुरा गर्छ, यो एक र दुई भएपछि अरू कोही नचाहने हो कि, कार्यक्रम त दुईजनाकै मात्रै हो कि भन्ने कुराहरू पनि आएको थियो, बालकृष्ण त्यो होइन, आफ्नो दिएको काम हो, आफ्नो परेको जिम्मालाई चाहिँ वहन गर्नको लागि अरूभन्दा केही चाहिँ हामीले मिहिनेत गरेकै हो। स्वास्थ्य शिक्षा रोजगार विकास अनि समृद्धि हाम्रो जनचासो। दर्शकवृन्द, हामी यस च्यानलको प्रस्तुति हाम्रो जनचासो कार्यक्रममा छौँ। हामीले निम्ताएका छौँ यस स्टुडियोमा हाम्रो जनचासो कार्यक्रममा किर्तिपुर नगरपालिका वडा नम्बर एक हर्ष महर्जनज्यू। हामीले स्थानीय निकायको स्थानीय गतिविधिसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। आउनुहोस्, हामी फेरि संवादलाई निरन्तरता दिँदैछौँ। हर्ष महर्जनज्यू, यहाँले आफ्नो वडालाई सुरक्षित वडा निर्माण गर्नको लागि कस्तो भूमिका खेल्नु भएको छ? सुरक्षित वडा भन्नाले मेरो वडा भनेको बागबेडो ठाम्बाल बागबेडो एरियादेखि लिएर 14 नम्बरको वडा कलङ्कीको चाहिने उसमासम्म पर्छ, जुन वडामा हामीले त्यो सुरक्षित र उ गर्नको लागि हाम्रो किर्तिपुरमा मतलब पर्यटन वृत्त छ, त्यस बाहेक पनि दुईट चाहिने पर्यटन साझेदार कार्यक्रम र सामूहिक प्रहरी लगायत ती ठाउँमा हामी गरिरहेछौँ, र त्यो मात्र नभएर जुन मेरो हाम्रो मेरो वडामा परेका जुन मतलब बिचको पाउ पर्छ त्यो यो उता 10 र उता 2 को बिचमा जुन परेको हुनाले त्यो एरिया अरू वडाभन्दा अलिक कम एरिया भएको हुनाले म विश्वास गर्छु कि अरू वडाभन्दा यो वडा अलि सेफ साइडमा छ भन्ने विश्वास छ। अनि यहाँको वडामा एउटा अलिकति जनगुनासो के छ भनेदेखि ट्याङ्ला फाँट यहाँको वडामा पर्छ, त्यो ट्याङ्ला फाँटको एरियामा पानीको र बाटोको अलिकति समस्या छ भन्ने अलिकति गुनासो छ, यहाँले के भन्नुहुन्छ? पानीको र बाटोले भन्दा पानी ट्याङ्ला मात्र समस्या होइन, किर्तिपुर डाँडा किर्तिपुर नगरभरि नै पानीको केही समस्या छ, त्यो समस्यालाई चाहिँ हल गर्नको लागि हामी यस वर्ष झन् 4 करोडको चाहिँ बजेट राखिरहेका छौँ भने त्यो
किर्तिपुरमा जुन ट्याङ्लामा मतलब जुन डाँडामा पानी अलिक कम छ त्यसको लागि चाहिँ व्यवस्थित गर्नको लागि हामी समिति बनाएर चाहिँ कहाँ कहाँ पानी पुगिरहेछ कहाँ कहाँ के हो भने यो त अनुगमन गरिकन पानी चाहिँ हिजो अस्तिसम्म पनि हामी निरीक्षण गरेर त्यो पानी वितरण गर्ने किनभने पानीको स्रोतै कम भएको कारणले अहिले पानीको समस्या अलि छ अहिलेको मात्र होइन यो पहिलेदेखिको समस्या हो त्यो मात्र होइन हाम्रो बाटोको हकमा भन्ने हो भने अहिले जुन चक्रपथ विस्तार काम भयो त्यसपछि चाहिँ गुण मतलब चक्रपथबाट किर्तिपुर आउने बाटोमा चाहिँ अलि मतलब समस्या आइरहेको हो अब त्यसको लागि पनि हामी के गर्नुपर्छ भने हाम्रो नगरपालिका वडा र 4 नम्बरका वडासँग र यो जुन अहिले चक्रपथबाट माथि आउने बाटोको समस्यालाई हामी के गर्न सक्छौँ भने एउटा अध्ययन टोली अथवा त्यसलाई के गर्न सक्छौँ त्यो हामी गरिरहेछौँ र बाटो छ त्यो अलि चाहिँ नि मतलब साइड बाटोमा अलिअलि बिग्रेको छ त्यो जहाँसम्म लाग्दो बाटो बिग्रे भन्ने अवस्थामा छैन अनि अब तपाईँको वडा एउटा पर्यटकीय क्षेत्रले पनि महत्त्वपूर्ण यसो पनि किर्तिपुर नगरपालिका एउटा पर्यटकीय क्षेत्रमा एउटा सुन्दर नगरपालिका त्यसमा पनि यहाँको वडा एउटा पर्यटकीय स्थल बागभैरव स्थित जुन थलो छ त्यसले पनि एकदम आकर्षक स्थल हो त्यसैले पनि एउटा समृद्ध वडा बनाउनको लागि यहाँको योजना के छ किर्तिपुर समृद्ध किर्तिपुर बनाउनको लागि हामी किर्तिपुर लगायत हामी 10 वडाका हामी साथी र नगरपालिका लगायत हामीले अहिले समृद्ध किर्तिपुर बनाउनको लागि अहिले हालसाली एउटा चाहिँ युद्ध पार्कको रूपमा किर्तिपुरलाई चाहिँ अझ चिन्न सकोस् भन्ने हिसाबमा हिजो किर्तिपुरमा मतलब जुन लडाइँ भयो पृथ्वीनारायण शाहबाट ऊ गर्दाखेरिको भने अनि एउटा किर्तिपुर भनेको एउटा युनिभर्सिटीले मात्रै चिनिरहेको अवस्था छ भने एउटा चाहिँ किर्तिपुर कहाँबाट ऊ भयो भने एउटा देखाउनको लागि पनि अहिले 1 नम्बर वडा बागभैरव स्थित बागभैरवको छेरीमा जुन चाहिँ आँगनमै चाहिँ हामीले किर्तिपुर युटु पार्क बनाउन लागिरहेछौँ त्यो युटु पार्क अहिले चाहिँ 1.5 करोडको चाहिँ उसमा हामी मतलब कलाकारहरू मूर्तिकलाबाट चाहिँ अहिले काम भइरहेको अवस्था छ अहिले यो चाहिँ अझ 1-1.5 महिनापछि भने किर्तिपुर को जुन बागभैरव स्थल बागभैरव मुनिको जुन उत्तर भेगको चाहिने एरिया हामी किर्तिपुरको चाहिने एउटा रमणीय पार्क चाहिने हुनेछ त्यो चाहिने एकदम पछिसम्मको लागि चाहिने हामीले देखाउने र राम्रो हुन्छ भन्ने हामीले विश्वास लिइरहेका छौँ यो युद्ध पार्क जुन 15 दिनमा सम्पन्न गर्ने भन्ने योजनामा छ तपाईँहरू यसमा चाहिँ के कस्तो प्रगति भइरहेको छ यो हामीले 15 दिनमा भने कला मतलब मूर्तिकला र जुन ढुङ्गामा कोर्ने चाहिने मतलब चाहिने उहाँहरूले 15 दिनको काम गर्छ भने अर्को चाहिने चाहिँ त्यहाँ वाल भनेदेखि यो बगैँचा जुन ऊ गर्ने भनेको अहिले हाम्रो डिजाइनिङ र ऊ पनि भइरहेको अवस्था छ भने हिजो मतलब त्यहाँ कुनै पूजा मतलब त्यहाँ आउने गेस्टहरू कहाँ बस्ने ठाउँ छैन भने अब यो पार्कको व्यवस्थित यो एक कति लाग्छ त्यसमा चाहिने अहिले बाहिरबाट आउने पर्यटकीय र बाहिरबाट आउने पूजा गर्ने आउनेहरूलाई चाहिने अहिले राम्रो स्थल एउटा पिकनिकको रूपमा चाहिने ठाउँको व्यवस्था पनि हुनेछ त्यहाँ पानीको पनि व्यवस्था हुनेछ त्यहाँ चाहिने बस्ने लायकको चाहिने चाहिने जुन अहिले जङ्गलको रूपमा भइरहेछ जङ्गल प्लस चाहिने पार्किङ भएर अलि राम्रो व्यवस्था हुन्छ भने हाम्रो पुरै विश्वास छ यहाँले आफ्नो वडालाई अझ व्यवस्थित ढङ्गले अझ राम्रोसँग चाहिँ चलायमान ढङ्गले समृद्ध अझ बनाउनको लागि आफ्नो भावी योजना केही बनाउनु भएको छ अझ चाहिँ यो वडालाई व्यवस्थित गराउनुको लागि हामीले आवश्यक अथवा गर्नुपर्ने कामहरूलाई चाहिँ हामी तत्काल नै अर्को बजेटमा पारेर अनि बाटोघाटोदेखि लिएर पानीको समस्यादेखिका ट्याङ्की बनाउनु पर्ने अनि जन स्वास्थ्यको पनि हामीले अहिले हाम्रो किर्तिपुर नगरपालिकाले 70 वर्षभन्दा माथिका हाम्रो बुढा आमा बाहरूलाई चाहिने सुगर र प्रेसरको हामी फ्री औषधी दिइरहेको अवस्था छ भने हामीले स्वास्थ्यमा काम गर्ने हाम्रो 113 जना चाहिने हाम्रो भलिन्टियर साथी र त्यस्तो चाहिने हाम्रो स्टाफहरू छ उहाँहरूलाई चाहिँ तालिम दिने भलिन्टियरहरूलाई तालिम दिने 1 महिना चाहिने त्यस्तो कार्यक्रमहरू जुन स्वास्थ्य सम्बन्धी गर्नुपर्ने हामीले त्यो नम्बर हाम्रो अरू अरू सङ्घ संस्थाबाट पनि सहयोग मतलब आउनेलाई किर्तिपुर नगरपालिका र अरू मिलेर जस्तै महिलाहरूको चाहिने मतलब पाठ्यक्रम सम्बन्धी भयो जुन हाट पाइला सम्बन्धी हरेकको डाँटको आँखाको चाहिने हामी शिविर पनि हामी गरिरहेको अवस्था छ त्यो मात्रै नभएर हामीले किर्तिपुरको त्यो सरसफाइमा पनि महिलाहरूको एकदम ठुलो योगदान छ जुन स्वास्थ्यमा जसरी चाहिने बिर्सेर त्यो फर्मेलमा पनि हरेक समूह समूहबाट हरेक टोल टोलबाट चाहिने महिलाहरू आएर सफा गरेको अवस्था पनि छ
त्यो भनेर अरे हरेक चाहिँ नि यो सरसफाई चारवटा संस्थाले चाहिँ निजी संस्थाले फोहोर उठाउने गरेको छ। अहिले हामीले एकटा संस्थालाई चाहिँ नि यस्तो जिम्मा दिन गइरहेका छौँ जो कुहिने नकुहिने र प्लास्टिक छुट्याएर चाहिँ त्यो एउटा दियो भने त्यसो एउटा सफल भयो भने अझ चाहिँ नि कृतिपूर्ण नगरपालिका भरिमा चाहिँ नि कुहिने नकुहिने छुट्याएर चाहिँ नि दिन सक्यो भने अझ कृतिपूर्ण स्वस्थ हरबाट र अझ व्यवस्थित हुन्छ भन्ने हामीले विश्वास लागिरहेछ। हजुर अध्यक्षज्यू, हामी लगभग अन्त्यमा आएका छौँ। यहाँले आफ्नो वडावासी लगायत हाम्रा दर्शकवृन्दलाई केही भन्न चाहनुहुन्छ? कीर्तिपुर नगरपालिका जुन अहिले एक नम्बरमा गरेको काम गतिविधि सम्बन्धी मैले केही कुरो राख्नु पाएमा यस टिभीलाई चाहिँ मुरीपुरी धन्यवाद दिन्छु र मेरो केही कुराहरू राख्नु पाएको र यस टिभीलाई चाहिँ धन्यवाद दिन्छु। यहाँले आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। यहाँको कार्यकाल सफल रहोस् शुभकामना, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यस च्यानलको प्रस्तुति हाम्रो जनचासो कार्यक्रम यहाँले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामीलाई सल्लाह सुझाव पाऊ, नमस्कार। स्वास्थ्य शिक्षा रोजगार विकास अनि समृद्धि हाम्रो जनचासो।